पिरियडमा नलिकन म्यामको पिरियडमा चाहिँ 2:30 बजे 1 घण्टा चाहिँ लिन्छु है। ल्याब लिने क्लास कति बजे क्लास लिने 1 घण्टा तिमीहरूको ल्याब भन्दा पनि ल्याब त स्टार्टै भएको छ। ल्याबमा हामी प्रोग्रामिङहरू गर्नुपर्छ भने त्यो प्रोग्रामिङ गर्नलाई इन्स्ट्रक्सन सुरुमा सिक्नुपर्छ क्या। त्यो इन्स्ट्रक्सन क्लासमा नपढाएको कारण चाहिँ के हो भने तिमीलाई त्यो जिएनयूबाट देखायो भने ठ्याक्कै अलिकति क्लियर हुन्छ भनेर चाहिँ तिमीलाई क्लासमा नगराएको कारण चाहिँ त्यो हो होइन। खास गरी त्यो हामीले त्यो सिक्नुपर्ने हो। तिमीहरू आउँदैन होइन। ठिकै छ ल। भोलि चाहिँ हामी भयो भने सेकेन्ड पिरियड पढ्ने नपढ्ने? सेकेन्ड पिरियड भनेको कस्तो सेकेन्ड पिरियड? तपाईँको भोलि सेकेन्ड पिरियडमा छ होइन? त्यही त मेरो भोलि सेकेन्ड पिरियडमा हुँदैन। म भोलि चाहिँ 2:30 बजे म्यामको क्लासमा चाहिँ 1 घण्टा म त्यो बेला लिन्छु है। भयो भने त्यो बेला लिन्छु, नत्र क्लास चाहिँ लिँदैन भोलि चाहिँ है। ल प्रेजेन्ट गरेर मैले आज हामी त्यो अस्तिसम्म हामीले के पढ्यो भन्दा म्याक्स मोड र मिन मोडहरूसम्म अस्तिसम्म चाहिँ हामीले भ्याएको के अरे पिन डायग्राम चाहिँ हामीले भ्याएको थियो होइन। अब आज मिन मोड हामीले पढ्छौँ होइन। मिन मोड तिमीहरूलाई जहाँ सोधिरहन्छ क्या टाइमिङ डायग्राम बनाउनलाई चाहिँ होइन। मिन मोड सोधिरहन्छ है। अस्ति हामीले चाहिँ यहाँसम्म भ्याएको थियो। आज ट्याकल र मिन मोड र म्याक्सिमम मोड हाम्रो छ होइन। ल यो चाहिँ पढौँ, धेरै छैन यो। ल देखिरहेछ स्क्रिनमा मजाले? ल यो चाहिँ हाम्रो मिनिमम मोड होइन। अब मलाई मैले अस्ति नै पिन डायग्राम पढाउँदाखेरि के भनेको भने मिनिमम मोड र म्याक्सिमम मोडमा ओभरअलमा 40वटा पिन हुन्छ। तर मिन मोड र म्याक्स मोडमा चाहिँ के हुन्छ भन्दा यो करिब 24 देखि 31 पिन चाहिँ म्याक्स मोडको लागि छुट्टै हुन्छ, मिन मोडको लागि छुट्टै हुन्छ होइन। अब कुन बेला म्याक्स मोडमा काम हुन्छ, कुन बेला मिन मोडमा काम गर्छ, त्यो हामीलाई केले दिन्छ भन्दा यो एमएन र एमएक्स बारले। एमएन चाहिँ यो एमएन यो सिग्नल चाहिँ 1 हुँदा चाहिँ मिन मोडमा काम भइरहेको हुन्छ। यो सिग्नल 0 हुनु भनेको मतलब एक्टिभ लो हुनु होइन। भनेको मतलब यो चाहिँ केमा काम गरिरहेको रहेछ, म्याक्स मोडमा काम गरिरहेको रहेछ। दुईटा मोड भनेको चाहिँ मिन मोडमा जहाँ चाहिँ के हुन्छ 8086 आफू मात्र एउटा प्रोसेसर हुन्छ, सिङ्गल प्रोसेसर हुन्छ होइन। त्यसमा सबै आफूसँगै त्यसको कन्ट्रोल हुन्छ भने म्याक्स मोडमा चाहिँ मोर देन 1 प्रोसेसर हुन्छ होइन। जहाँ चाहिँ अरू पनि प्रोसेसरले कन्ट्रोल पनि लिन सक्छ भन्ने त्यो कुरा चाहिँ जियोस् यसमा भन्नु पर्यो होइन। अब आज हामी मिन मोडको बारेमा पढ्दैछौँ होइन। मिन मोडमा युज हुने सिम्बल भनेको चाहिँ के अरे यो के भन्छ इन्स्ट्रक्सन के भन्ने यसलाई पिन भनेको चाहिँ कुन कुन छ भन्दा मिन मोडको लागि होल्ड छ, एचएलडिए छ, डब्लुआर बार छ, मेमोरी इनपुट आउटपुट छ, अनि डिटी र के अरे डाटा ट्रान्समिटर रिसिभ छ, डाटा इनेबल छ, एड्रेस ल्याच इनेबल छ, अनि इन्टरप्ट एक्नोलेज छ है। यो कुराहरू चाहिँ अब हामीले पढ्नु पर्यो। अब यो हाम्रो 8086 को फिगर हो होइन। 8086 को फिगर हो इन केमा मिनिमम मोडमा होइन। मिनिमम मोड र म्याक्सिमम मोड दुईटा हुन्छ होइन। अब यो मिनिमम मोडमा हेर्दा हामीले जेनरली हेर्दा 4वटा कम्पोनेन्ट देख्छौँ। यो 8086 को भइहाल्यो। एउटा कम्पोनेन्ट यो देख्छौँ 8282 भन्दा छ, यो हाम्रो 8 बिटको ल्याच हो होइन। अर्को हामीले ट्रान्स रिसिभर देखिरहेको हुन्छ, यो पनि 8 बिटको हो होइन। एउटा हामीले 3/8 को डिकोडर देखिरहेको छ, यो पनि एउटा कम्पोनेन्ट भयो। अनि अर्को कम्पोनेन्ट भनेको 8284 जेनेरेटर, क्लक जेनेरेटर। यो चाहिँ हाम्रो तीनटा कम्पोनेन्ट छुट्टा हामीले पढ्नुपर्छ है। यो तीनटा कम्पोनेन्ट जहाँ चाहिँ 8282 भनेको एउटा 8 बिटको ल्याच भयो, 8286 भनेको हाम्रो ट्रान्स रिसिभर भयो, 8284 भनेको हाम्रो क्लक जेनेरेटर भयो, अनि एउटा 74138 को चाहिँ एउटा के छ आइसी को के छ हाम्रो डिकोडर छ। सो द्याट यसलाई तीनटालाई छुट्टै पढ्यो भने चाहिँ अलिकति हामीलाई बुझ्न सजिलो हुन्छ। अब फर्स्टमा हामीले यो कम्पोनेन्टमा जानुभन्दा पहिला हामीले स्टार्टिङमा विथ भिसिसीबाट गरौँ है। अब हामीलाई के थाहा छ भने यो मिनिमम मोड हो कि म्याक्सिमम मोड हो भन्ने कसरी थाहा हुन्छ हामीलाई? यहाँबाट थाहा हुन्छ। भनेको मतलब मिन यो एमएन बार एमएक्स सरी एमएन/एमएक्स बार चाहिँ यसको होल स्ट्याटस चाहिँ कति 0 छ भने यसको भ्यालु मेरो 1 छ भने 1 छ भने मेरो के हो मिन मोडमा काम गरेर हो। यसको भ्यालु 0 छ भने मेरो के काम गरेर म्याक्स मोडमा काम गरेर। सो द्याट मैले यसको अहिले के छ लजिक 1 हुनुपर्छ मिन मोडको लागि होइन। लजिक 1 हुनुपर्छ। सो द्याट के भन्न पायो भने दिस 8086 इज पर्फर्मिङ मिनिमम मोड भनेर मैले भन्न पाउँछु है। यो भिसिसी को काम सकिए नै हाल्यो, यति भयो। यसको काम त्यही हो, मिन मोडमा काम गरिरहेको छ कि म्याक्स मोडमा काम गरिरहेको छ। मिन मोडमा काम गरिरहेको छ भने यो सधैँ 1 हुनु पर्यो, म्याक्स मोडमा काम गरिरहेको छ भने यो सधैँ कति हुनु पर्यो 0 हुनु पर्यो है। ल अब यहाँ हेर्नु पर्यो हामीले। ल हेर यहाँ हेर ठिक छ। अब हामीले के देख्न सक्छौँ भन्दा हामीले एउटा एएलई देख्छ, एड्रेस ल्याच इनेबल होइन। हामीले एउटा देख्न सक्छ AD0 देखि AD15 सम्म एउटा देख्छ, अनि A16 to S3 अनि A19 to S6 सम्म एउटा देख्न सक्छ। अनि अर्को भनेको BHC र S7 हामीले देख्न सक्छौँ है। अब यहाँ चाहिँ के अरे
एउटा पहिला 8 को ल्याचको बारेमा पढौँ अनि हामी त्यसपछि हामी ट्रान्सरिसिभरको बारेमा पढ्छौँ। ल फर्स्टमा 8 to 8 भनेको छ दिस इज अ काइन्ड अफ ल्याच हैन। ल्याचको काम थाहा छ हामीलाई के हो ल्याचको काम भनेको एड्रेससँग सेपरेट गर्ने एड्रेसहरूलाई सेपरेट गर्ने डाटासँग हैन। हाम्रो के हुन्छ भने हामीसँग 8086 को केसमा 20 बिटको एड्रेस हुन्छ 16 बिटको डाटा हुन्छ हैन। सो द्याट अनि AD0 देखि AD15 सम्म चाहिँ हाम्रो के हुन्छ मल्टिप्लेक्स भएको डाटा हुन्छ हैन हो। अब यसमा चाहिँ यो एड्रेस ल्याचले चाहिँ के अरे यो 8 बिट ल्याचले चाहिँ के गर्छ भने एड्रेसलाई छुटाउने काम गर्छ है। सिम्पली भन्नुपर्दा एड्रेसलाई सेपरेट गर्ने काम भनेको 8 to 8 ल्याचको हो भने डाटालाई सेपरेट गर्ने काम चाहिँ हो यो के हो ट्रान्स रिसिभरको काम हो। त्यतिकै जेनरल एकदम यो दुईटा कम्पोनेन्टको बारेमा बुझ्नुपर्दा के हो भने यो 8 to 8 ले चाहिँ के गर्छ भने मेरो एड्रेसलाई सेपरेट गर्ने काम गर्छ यो मल्टिप्लेक्सबाट। अनि 8 to 86 यो ट्रान्स रिसिभरले चाहिँ के गर्छ मेरो डाटालाई के गर्ने काम गर्छ सेपरेट गर्ने काम गर्छ है। एकदम बुझ्नुपर्दा जेनरली बुझ्नुपर्दा यसको काम एड्रेसलाई सेपरेट गर्ने और एड्रेसलाई डिमल्टिप्लेक्स गर्ने। यहाँ मल्टिप्लेक्स भएको हुन्छ यसलाई लगेर यहाँ डिमल्टिप्लेक्स गरे हो यहाँ मल्टिप्लेक्स भएको डाटालाई फेरि यहाँ गएर के हो एड्रेसबाट छुटाएको है। सिम्पल बुझ्नुपर्दा यो दुईटा कम्पोनेन्टले त्यो काम गर्छ। अब कसरी गर्छ हैन यो ल्याच चाहिँ हाम्रो कोसँग कनेक्ट भएको हुन्छ ALE सँग कनेक्ट भएको हुन्छ। यो चाहिँ हाम्रो केसँग कनेक्ट भएको हुन्छ एड्रेस ल्याच इनेबलले हैन के काम गर्छ भन्दा यो हाई भयो भने एड्रेस जान्छ यो लो भयो भने डाटा जान्छ त्यही त हो नि हैन। अनि एउटा हुन्छ स्ट्रोब यो STB भनेको एउटा तिमीले चाहिँ स्ट्रोब भनेको एउटा ढोका जस्तै सम्झ्यौ हैन जुन चाहिँ अन स्विच भनौँ न स्विच अन र अफ हुन्छ। अन भयो भने यो यहाँको पाथ ओपन हुन्छ यो अफ भयो भने यहाँको पाथ क्लोज हुन्छ। सो द्याट यहाँबाट यहाँ जानको लागि चाहिँ यो ओपन हुनु पर्यो ढोका जस्तो बुझौँ हैन। स्ट्रोबको काम भनेको चाहिँ एउटा ढोका छ अरे यो कि खुल्ला हुन्छ कि बन्द हुन्छ यो 1 भयो भने यो खुल्ला हुन्छ यो 0 भयो भने यो बन्द हुन्छ यस्तो बुझौँ अहिले जेनरली बुझ्नु पर्ला हैन। ल अब ALE र यो ल्याच कनेक्ट छ ALE को भ्यालु 0 हुँदा स्ट्रोब पनि 0 हुन्छ ALE को भ्यालु 1 हुँदा स्ट्रोब पनि के हुन्छ 1 हुन्छ हैन। STB भनेको सेटअप बक्स हैन स्ट्रोब है। ल अब यहाँ हेर तिमीले 21 को किन पठाइरहेछ यहाँ 21 हाम्रो त जेनरली एड्रेस भनेको 20 बिटको हुन्छ हैन। 21 किन पठाइरहेछ भने A0 देखि AD0 देखि अनि हाम्रो A19 सम्म कतिवटा हुन्छ 20 वटा हुन्छ। अनि साथसाथै के पनि जान्छ हाम्रो अर्को BHE बार पनि जान्छ और S7 स्ट्याटस पनि जाने भएको भएर हाम्रो यो टोटल 21 को वटा हुन्छ है। 21 वटा सम्म यहाँबाट पठाउन सकिन्छ। अब कुन बेला एड्रेस पठाउने कुन बेला डाटा पठाउने के चाहिँ हुन्छ त त्यो प्रोग्राम त्यो यहाँ चाहिँ अब कसरी फङ्सन हुन्छ त्यो एउटा पढौँ है त हजुर। क्वेसन सोध्यो ए ल अब हेर है फर्स्टमा चाहिँ ल ALE के छ अरे 0 छ अरे ALE 0 हुने बित्तिकै यो पनि के हुनु पर्यो 0 हुनु पर्यो। ALE 0 हुने बित्तिकै स्ट्रोब पनि 0 हुनु पर्यो हैन। अब हेर है अब यहाँबाट त के जान्छ तिम्रो यहाँबाट दुईटा वे छ एउटा यताबाट यता जाने वे यताबाट यता जाने वे है। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो एड्रेस बस हो अनि यो बाइ डिरेक्सनल भएको चाहिँ हाम्रो के हो डाटा बस हो। यहाँ यो दुईटा देखेर तिमीले एड्रेस बस चाहिँ कसरी बाइ डिरेक्सनल भयो भनेर नबुझ्यो। यो सिंगल लाइन चाहिँ यता जाने चाहिँ हाम्रो एड्रेस बस हो हैन। यहाँबाट बाइ डिरेक्सनल भएर जान्छ हाम्रो के हो डाटा बस है। ल अब फर्स्टमा ALE 0 छ यो स्ट्रोब पनि 0 भइहाल्यो यो के हुन्छ अहिले बन्द हुन्छ। पहिला यो भन्नुभन्दा पहिला एउटा कुरा भनिदिइहालौँ हैन। ल अरे यो छ नि OE बार भनेछ नि हैन यो भनेको आउटपुट इनेबल भन्छ यसलाई हैन। आउटपुट इनेबल यो सधैँ के छ एक्टिभ लो छ हैन एक्टिभ लो छ। एक्टिभ लो भनेको मतलब के हो भन्दाखेरि यसलाई मैले 0 दिए भने के हुन्छ यो काम गर्छ 1 दिए भने के हुन्छ यो लो हुन्छ हैन के प्यासिभ हुन्छ हो। तर मैले यसलाई के गर्दैछु सिधै ग्राउन्ड गरिदिरहेको छु भनेपछि यो त सधैँ यो सर्किट सधैँ के हुने रहेछ त एक्टिभ हुने रहेछ नि हैन र हो कि हो सर है। किनकि मेरो आउटपुट इनेबल चाहिँ मेरो के हुन्छ 0 हुँदा चाहिँ इनेबल भनेको त्यही त हो नि हैन र। इनेबलले के काम गर्छ तिमीले हामीले लजिकमा पनि पढ्थ्यो इनेबल भनेको यदि 1 भयो भने बल्ल त्यो सर्किटले काम गर्छ 1 भयो 0 भयो भने त्यसले के गर्छ प्यासिभ हुन्छ जतिसुकै जे पनि दिए पनि हामीले त्यो लजिकमा पनि पढाएको थियो। अब यहाँ पनि त्यस्तै कन्सेप्ट आउँछ हाम्रो OE बार भन्ने हाम्रो आउटपुट इनेबल एउटा छ जुन चाहिँ एक्टिभ लो छ। लो भएपछि यसलाई मैले ग्राउन्ड गरिदिएँ भने त यो त सधैँ एक्टिभ हुन्छ नि त अब त किनकि यसले त सधैँ 0 पाएको नि त त्यो भएर यो 8 बिटको ल्याच चाहिँ मेरो के हुन्छ सधैँ इनेबल हुन्छ सधैँ एक्टिभ हुन्छ यो केसमा है सधैँ एक्टिभ हुन्छ यसले सधैँ काम गरिरहेको हुन्छ। तर डिपेन्डिङ अपन द स्ट्रोब अब स्ट्रोबले काम नगर्ने कि नगर्नेमा मात्र डिपेन्ड हुन्छ यो सधैँ एक्टिभ नै भइरहेको हुन्छ ठिक छ। अब अर्को कुरा है ल हेर
तिमीसँग यो 8 बिटको ल्याच भनिरहेको छैन, 8 बिटको ल्याच छ, तर तिमीले यसबाट पठाउने एड्रेस चाहिँ कतिको हो फेरि 20 को, एउटा 20 हो अनि एउटा चाहिँ BHE पठाउँछ, टोटल तिमीले 21 फेरि पठाइरहेछ। अनि 8 बिटको ल्याचले 21 बिटको कसरी पठाउँछ त? पोसिबल छैन नि त होइन। 8 बिटको ल्याच छ तिमीसँग होइन, 8 बिटको ल्याच छ, तर तिमीले चाहिँ पठाउने बेला फेरि एड्रेस चाहिँ कतिको भयो, यता यता चाहिँ 20 को पठाइरहेछ, यति यता 21 को पठाइरहेछ, सरी यो गरेर 21 को पठाइरहेछ। सो द्याट 8 बिटले त धानेन नि त, त्यही भएर हामीलाई कतिवटा चाहिन्छ, 3टा ल्याच चाहिन्छ, यस्तो 3टा हुन्छ होइन, एउटा यस्तो गरेर 3टा ल्याच हुन्छ। किनकि मेरो 20 बिट त मेरो एड्रेसै छ, एउटा यो BHE बार 21 भयो, सो द्याट मैले 8 बिटको मात्र भएपछि त 8 × 8 प्लस भयो, सरी 8 × 8 होइन प्लस है, 8 + 8 + 8, 8 दुना 16, 16 8 24, 24 वटा भएपछि त अलिकति बल्ल मिल्यो नि त 21, बाँकी 3टा त हामीलाई नयुज गरे पनि भयो। सो द्याट यहाँ 3टा ल्याच हुन्छ। त्यही केस यहाँ पनि अप्लाई हुन्छ। यो पनि 8 बिटको ट्रान्समिट रिसिभर हो, तर हामीले रिसिभ गरेर के अरे यो डाटाहरू कति बिटको सेपरेट गरिरहेको छ, 16 बिटको डाटा सेपरेट गरिरहेको छ। सो द्याट यहाँ कतिवटा ल्याच हुने भयो, के अरे ट्रान्स रिसिभर हुने भयो 2टा होइन। ठिक छ, यो बुझ्छौ नि होइन यो कन्सेप्ट, यो किन 3टा भयो किन 2टा भयो, यो कुराहरू बुझाउनु थियो मैले अघि सुरुमा भन्नुपर्ने। ल है, यो 3टा ल्याच र यो 2टा ट्रान्स रिसिभर भएको तिमीले बुझ्यो होला होइन। ल है, बुझ्यो है सबैले है। किन भन्दा मेरो यहाँ चाहिँ मैले 16 के अरे 20 बिटको एड्रेस बसलाई डिमल्टिप्लेक्स गर्नु छ। डिमल्टिप्लेक्स भनेको चाहिँ एड्रेस बसलाई छुट्टै, मल्टिप्लेक्स के अरे डाटा बसलाई छुट्टै छुट्टै पठाउने, त्यसलाई भन्छ डिमल्टिप्लेक्स। एउटैमा राख्यो भने मल्टिप्लेक्स, फरक फरक गऱ्यो भने डिमल्टिप्लेक्स। यहाँ चाहिँ टोटल 21 वटा छ, 21 वटा छ, सो द्याट हाम्रो जम्मा 8 बिटको मात्र ल्याच छ है, विच इज नट पोसिबल होइन। त्यही भएर मलाई यस्तो अझै 2टा अझै चाहियो, ओभरअल 3टा भयो है। सिमिलरली यसमा पनि डिमल्टिप्लेक्स गरिरहेको छ डाटालाई। अब मेरो 8 बिटको के अरे रिसिभर छ, ट्रान्स रिसिभर छ, बट ओन्ली डाटा बस चाहिँ कति सेपरेट भइरहेको छ, 16 बिटको भइरहेको छ। सो द्याट मैले यसलाई के गर्नु पऱ्यो, अझ एउटा मेरो के चाहियो, ट्रान्स रिसिभर चाहियो भने चाहिँ 2टा ट्रान्स रिसिभर हुने रहेछ, 3टा चाहिँ के हुने रहेछ, ल्याच हुने रहेछ भनेर पहिला यसरी बुझ्नु पऱ्यो है। ठिक छ, ल अब यो बुझेपछि बल्ल अब हामी यसको फङ्सनमा जाउँ है त। मैले अहिले के भन्दा थिएँ भने पहिला 0 को केसमा हेर्नु पऱ्यो। ल ALE 0 हुँदाखेरि है, ALE 0 हुँदा स्ट्रोक पनि 0 हुन्छ, ALE 1 भए पनि स्ट्रोक पनि कति हुन्छ, 1 हुन्छ है। ल ठिक छ, भनेको मतलब ALE 0 हुनु भनेको इनेबल हुनु हो, यसरी ALE 1 हुनु भनेको इनेबल हुने हो। अनि यसले के गर्छ, स्टपले के गर्ने काम गर्छ, ल ढोका खोल्ने काम गर्छ होइन। ALE 0 हुँदाखेरि के काम गर्छ, स्टपले के गर्छ, आफ्नो ढोका बन्द हुने काम गर्छ है। ल हेर, अब फर्स्टमा यो डाटा गयो अरे, पहिला एड्रेस गयो अरे AD0 देखि अनि यो के अरे A16 A19 सम्म सबै गयो अरे होइन, सबै गयो अरे हो। अब यो यता पनि जान्छ, नजान त भन्नु सकिँदैन नि त, जान्छ त, यो बाटो भइसक्यो दुवैतिर जान्छ, यता पनि जान्छ। ठिक छ, अहिले 0 को केसमा है त, मैले फर्स्टमा 0 को केसमा गरेको छु। यो यहाँबाट पठाएको एड्रेस र डाटा मल्टिप्लेक्स एड्रेस र डाटा बस चाहिँ यता पनि जान्छ, यता पनि जान्छ। ठिक छ हो, तर फरक के हो भने यो ल्याचले चाहिँ एड्रेस मात्र पाउनुपर्छ, यसले चाहिँ के पाउनुपर्छ, डाटा मात्र पाउनुपर्छ। यसले एड्रेस पाउनु भएन, यसले के पाउनु भएन, डाटा पाउनु भएन होइन हाम्रो। किनकि यसले त एड्रेसलाई मात्र डिमल्टिप्लेक्स गर्छ, यसले त केलाई मात्र डिमल्टिप्लेक्स गर्छ, डाटालाई मात्र डिमल्टिप्लेक्स गर्छ। किनकि ट्रान्स रिसिभर भनेको के हो, डाटाहरू कि ट्रान्समिट गर्ने कि डाटा रिसिभ गर्ने। एड्रेसलाई कहिले पनि यसले ट्रान्समिट र रिसिभ गर्दैन, यसले के अरे ट्रान्समिट गर्ने भनेको डाटालाई हो, रिसिभ गर्ने पनि डाटा हो। सो द्याट डाटा मात्र यहाँ हुन्छ है। अब मैले के भने मैले यसलाई 0 गर्दाखेरि र 1 गर्दाको केस दुइटै हेरौँ होइन। 0 गर्दाखेरि यहाँबाट तिम्रो के जान्छ, यो 0 गर्दा चाहिँ यो स्ट्रोक पनि 0 हुन्छ, यो स्ट्रोक पनि 0 हुन्छ। ALE 0 हुनु भनेको मतलब के हो, डाटा जानु हो कि एड्रेस जानु हो? ALE 0 भनेको डाटा जानु हो। ALE हाई भनेको त एड्रेस जानु हो नि त। हामीले टाइमिङ डायग्राममा त्यत्रो 885 को टाइम डायग्राम त्यत्रो ALE के अरे फर्स्ट टी साइकलमा सधैँ एड्रेस जान्थ्यो, त्यही भएर ALE लाई हाई गरिदियो। भनेको मतलब ALE 0 हुँदाखेरि मेरो यो 0 हुन्छ, यो 0 हुन्छ, यहाँ ढोका बन्द हुन्छ, यहाँ अहिले ढोका बन्द भयो। ठिक छ, अब यसले पठाएको छ, डाटा गएको छ, डाटा गएको छ, यहाँ त ढोका बन्द भएको छ, यहाँ जानै पाएन भनेपछि डाटा कहाँ जाने भयो, यहाँ पुग्ने भयो। ठिक छ, ALE 0 हुँदाखेरि डाटा मात्र जाने भयो, ALE 0 हुँदा डाटा मात्र जाने भयो होइन। किनकि एड्रेस ALE 1 हुँदाखेरि एड्रेस मात्र जान्छ, ALE 0 हुँदा के मात्र जान्छ, डाटा मात्र जान्छ। सो द्याट यहाँ जान सकेन, किनकि यो 0 भएपछि यो स्ट्रोक पनि 0 भयो, यसले ढोका बन्द गरिदियो, म त चाहिँ यहाँ आउन पाउँदैनस् भन्यो होइन। त्यही भएर यो यहाँ नगइकन यहाँ गयो, कति D0 देखि D15 सम्म डाटा चाहिँ यसरी डिमल्टिप्लेक्स भयो। ठिक छ, अब अर्को केस यहाँ फेरि यहाँ यसलाई पनि हामीले कनेक्ट गरिरहेछ, यहाँ पनि फेरि कनेक्ट गरिरहेछ
हैन यहाँ पनि हेर त तिमीहरूले एउटा यो के अरे यहाँ एउटा दुईटा कुरा देख्छ एउटा ओ के अरे त्यही आउटपुट इनेबल र एउटा टी भन्ने देखिरहेछ यहाँ पनि एउटा हामीलाई आउटपुट इनेबल चाहिन्छ यो कुन बेला इनेबल हुने कुन बेला के अरे डिसेबल हुने त यहाँ पनि चाहियो नि त हैन अब ठ्याक्कै एएलई 0 हुँदा यो डिएन पनि के हुन्छ 0 हुन्छ हैन भनेको मतलब तिमीले एएलई चाहिँ 0 हुँदा एएलई 0 हुँदा हाम्रो के पनि स्ट्रोप पनि 0 हुने भयो हैन स्ट्रोप पनि 0 हुने भयो साथसाथै के पनि हुने रहेछ डिएन पनि के हुने रहेछ 0 हुने रहेछ डिएन पनि 0 हुने रहेछ हैन डिएन पनि 0 हुने रहेछ ठीक छ डिएन 0 हुनु भनेको मतलब त यो के हो एक्टिभ हो नि त यो एक्टिभ हुनुको मतलब यो ओई पनि के हो फेरि एक्टिभ हो नि त अनि बल्ल यसले काम गर्ने भयो क्या बुझिरहेछ कसरी लिङ्क भइरहेछ हैन एएलई 0 हुनु भनेको मतलब स्ट्रोपको भ्यालु पनि 0 हुनु एएलई 0 हुँदाखेरि हाम्रो डिएन डाटा इनेबल पनि के हुन्छ हाम्रो 0 हुन्छ हैन 1 हुँदा सबै 1 हुन्छ 0 हुँदा सबै 0 हुन्छ यो 0 भएपछि यो कोसँग कनेक्ट छ आउटपुट इनेबलसँग कनेक्ट छ आउटपुट इनेबलसँग कनेक्ट यो 0 भएपछि त यसले पनि यसलाई 0 बनाउँछ हैन 0 को कम्प्लिमेन्ट भनेको कति 1 त्यही भएर यो के हुन्छ हाई हुन्छ त्यही भएर बल्ल यो बेला यो सर्किटले यो ट्रान्सरिसिभरले काम गर्छ सपोज 1 भएको केसमा हेरौँ यो 1 हुँदाखेरि यो पनि 1 हुन्छ यो 1 भनेको त एक्टिभ लो सिग्नल 1 भनेको त प्यासिभ हो त्यो बेला यसले केही पनि गर्दैन काम पनि गर्दैन है यो र यो प्यारलली आउँछ क्या कि यो आउँछ हैन ए 1 भयो भने चाहिँ यो माथिको आउँछ यो 0 भयो भने चाहिँ यो तलको प्रोसेसिङ हुने हो क्या त्यसरी प्रोसेसिङ हुन्छ यो एकैचोटि कहिले पनि सँगै रन हुँदैन हैन तिम्रो एएलई चाहिँ 0 हुँदा चाहिँ यो माथिको रन नभइकन तलको रन हुन्छ यो 1 हुँदा चाहिँ के हुन्छ मेरो यो माथिको रन हुँदैन सरी माथिको रन हुन्छ तलको रन हुँदैन त्यही भएर प्यारलली हुने हो कहिले यो हैन फर्स्ट इट्स साइकलमा चाहिँ यो हुन्छ त्यसपछिको साइकलमा चाहिँ बल्ल हाम्रो यो ट्रान्सरिसिभरको काम आउँछ है अब यो भयो 0 को केस अब यो 1 हुँदा है यो 1 हुँदा यो पनि 1 हुन्छ यो डिएन पनि 1 हुन्छ यो ओइलाई पनि यसले कति बनाउँछ 1 आउँछ भनेको यो 1 हुने बित्तिकै यो डाटा त मैले भने नि यता पनि त जान सक्छ नि हैन यो यता पनि जान सक्छ तर अब यो सर्किट के भयो हाम्रो डिसेबल भयो भनेको प्यासिभ भयो किनकि मेरो ओइ त 1 हो नि त यो डिसएक्टिभ भयो के अरे प्यासिभ भएपछि त अब यहाँ त के अरे केही पनि कामै गरेन तिमीले जतिसुकै डाटा दियौ भने यो त के भयो प्यासिभ भयो हैन प्यासिभ भएपछि अब यहाँ डाटा गए पनि के अरे एड्रेस गए पनि यसमा जाँदै जान्न भनौँ न यता जाँदै जान्न है त्यही भएर अब हाम्रो एड्रेस यो एएलई 1 हुनु भनेको त यो पनि 1 हुने हो स्ट्रप पनि 1 हुने हो अब तिम्रो डाटा पठाउँदा चाहिँ कहाँ जाने भयो सरी एड्रेस पठाउँदा सिधै यो ल्याच हुँदै जाने भयो हैन किनकि अब स्ट्रप 1 भएपछि त यो पनि त ओपन हो नि त हैन अब त यसले पनि त ढोका खोल्नु त स्ट्रप 1 भनेको त हैन त्यही भएर तिम्रो त्यो बेला चाहिँ एड्रेस चाहिँ यसरी 20 बिटको एड्रेस अनि एउटा बीएचसी बार चाहिँ यसरी जान्छ ठीक छ यो दुईटा कुरा बुझ्छ ह केही कुरा बुझ्यौ कि नै तिमीले कि एकदम कम्प्लिकेटेड भयो बुझिरहेछ एकताल फेरि यसलाई हल्का एकताल फेरि यो गरौँ है त अलिकति इजी वेमा गरौँ हैन हामीसँग दुईटा काइन्डको दुईटा भन्दा नि एउटा एएलई छ हैन एउटा एएलई छ एउटा स्ट्रप छ एउटा चाहिँ डिएन छ डाटा इनेबल छ हैन एउटा चाहिँ बीएचसी बार छ अनि एउटा चाहिँ यस्तो छ यस्तोको लागि मात्र गराएको छ हैन फर्स्टमा त हाम्रो काम भनेको भिसिसी हेर्ने हैन यो मिन मोडमा काम गर्छ नि यो 1 हुनु पर्यो म्याक्स मोडमा काम गर्छ नि यो 0 हुनु पर्यो फर्स्टमा स्टार्टिङ यहाँबाट है अब हामीसँग चारवटा कम्पोनेन्ट एउटा कम्पोनेन्ट जुन चाहिँ 8 बिट ल्याच हो यो दोस्रो कम्पोनेन्ट जुन चाहिँ हाम्रो ट्रान्स रिसिभर हो त्यो तेस्रो कम्पोनेन्ट हाम्रो चाहिँ 3/8 को डिकोडर हो यो फोर्थ भनेको चाहिँ हाम्रो क्लक जेनेरेटर हो हैन ठीक छ सबभन्दा गाह्रो भनेको यो तीनटा हो कि क्लक जेनेरेटर खासै गाह्रो हुन्छ सबभन्दा गाह्रो भन्दा पनि अलिकति हुन्छ नि इम्पोर्टेन्ट भनेको यो तीनटा कुरा हो है अब के हुन्छ भन्दा मेरो एएलई कि 0 हुन्छ कि 1 हुन्छ अरु यो बाहेक कि हाई हुन्छ कि प्यासिभ के लो हुन्छ यही त हुने हैन अब मलाई के थाहा छ भने यो ल्याचको काम यो ल्याच चाहिँ किन बसिरहेछ भन्दा एड्रेसलाई डिमल्टिप्लेक्स गर्न बसिरहेछ है यो एड्रेस भनेको यो ल्याच भनेको एड्रेसलाई डिमल्टिप्लेक्स गर्न बस्या हो सिमिलरली यो मेरो ट्रान्स रिसिभर भनेको चाहिँ कोलाई मल्टिप्लेक्स सरी डिमल्टिप्लेक्स गर्नलाई डाटालाई डिमल्टिप्लेक्स गर्न बस्या हो डिमक्स गर्न बस्या हो है ठीक छ यो ल्याच भनेको चाहिँ एड्रेसलाई डिमक्स गर्न बस्या हो यो ट्रान्स रिसिभर भनेको चाहिँ कोलाई डिमक्स गर्न बस्या हो 16 बिटको डाटालाई डिमक्स भनेको सेपरेट गर्नलाई भनौँ न हाम्रो मल्टिप्लेक्स भनेको चाहिँ कम्बाइन भएको छ डाटा र एड्रेस कम्बाइन भएको छ त्यसैलाई डिमक्स गर्नलाई चाहिँ यहाँ बसेको डिमक्स भनेको चाहिँ छुटाउने सेपरेट गर्ने हैन एड्रेस र डाटालाई छुटाउने काम एउटा यता चाहिँ एड्रेसलाई छुटाउँछ यता चाहिँ डाटालाई छुटाउँछ है अब यसमा कसरी काम हुन्छ भने
एएलई 0 हुनु भनेको मतलब एएलई 0 हुन्छ, स्ट्रबलाई यसले कति बनाइन्छ 0 नै बनाइन्छ। एएलई 0 हुनु भनेको यो डिएन पनि डाटा इनेबल पनि 0 हुन्छ, यो 0 भएपछि यसलाई पनि 0 बनाउँछ है। हो अब हेर यो फर्स्ट चाहिँ हाम्रो ल्याच चाहिँ के छ भने आउटपुट इनेबल चाहिँ के छ भने लो हुँदाखेरि 0 हुँदाखेरि हाई हुन्छ। तर यो अलरेडी हामीले ग्राउन्डै गरिदिएपछि त यो त सधैँ एक्टिभ नै हुने भयो कि यो स्ट्रोममा मात्र डिपेन्ड हुने भयो। स्ट्रोममा यदि 1 छ भने बल्ल यसले चाहिँ यहाँबाट डाटा पठाउँछ हैन, अनि यो 0 छ भने स्ट्रोममा के अरे डाटा पठाउँछ भनेको यो एक्टिभ हुन्छ सधैँ। किन? बिकज दिस इज माई ग्राउन्ड। मैले यसलाई ग्राउन्ड गरिदिएँ हो नि त, ग्राउन्ड गरेपछि त्यो एक्टिभ लो सिग्नलमा हाई हुने भयो, त्यही भएर मैले ग्राउन्ड गरिदिएपछि यो त सधैँ यो ल्याच चाहिँ सधैँ एक्टिभ हुन्छ। तर यो ट्रान्स रिसिभरमा चाहिँ कुन बेला एक्टिभ हुन्छ र कुन बेला प्यासिभ हुन्छ चाहिँ केमा डिपेन्ड हुने भयो? डिएन बारमा डिपेन्ड हुने भयो क्या, डिएन बारमा डिपेन्ड हुने। अब एएलई 0 हुने बित्तिकै डिएन बार पनि 0 हुन्छ, यो पनि 0 हुन्छ हैन। यो 0 हुनु भनेको मतलब यो पनि 0 हुनु। यो 0 भएपछि त यो त अब एक्टिभ काम गर्छ नि, यसले त एक्टिभ जस्तो काम गर्छ नि त हैन, किनकि लो सिग्नल भएपछि यो एक्टिभ काम गर्छ। त्यो बेला के हुन्छ हेर, 0 भयो। अब यहाँबाट जाने भनेको के हो? डाटा मात्र जान्छ, D0 देखि D15 जान्छ हैन, डाटा जान्छ। ठिक छ। अब त्यो गएर यता जान खोज्छ सुरुमा, दुईटा पाथ छ नि त, एउटा यता छ एउटा यता पाथ छ। ठिक छ। यता जाँदैन, किनकि यो बन्द छ, स्टप 0 छ नि त, यो बेला बन्द छ है, यो बेला बन्द छ। यो अब यता नगइकन कता आउँछ? यता आउँछ। ठिक छ। अब यो फेरि एक्टिभ छ कि छैन? यो 0 छ, यो पनि 0 छ नि त, यो 0 भएपछि यो एक्टिभ छ हो, सो द्याट डाटाहरू यहाँबाट गयो। फर्स्ट केसमा 0 को केसमा यो भएन। अब यो 1 भयो अरे, अब यो 1 भएपछि यो स्टपको भ्यालु पनि 1, यो डिएन पनि 1, अनि यो पनि 1 छ। ठिक छ। अब हेर, अब एएलई यो 1 हुनु भनेको एड्रेस त जानु, एड्रेस जानु। अब चाहिँ तिम्रो एड्रेस भनेको A0 देखि A19 सम्म छ एड्रेस हैन, A19 सम्म छ। अनि अर्को जान्छ भनेको BHE पनि जान्छ, BHE बार हैन, बस हाई इनेबल यो पनि जाने भयो। ठिक छ। अब यो जाँदाखेरि यताबाट पनि जान्छ, यताबाट पनि जान्छ है, अघि जस्तै। अब अघि जस्तै यताबाट आउँदाखेरि के हुन्छ भने यो अब यो 1 छ, यो पनि 1 छ। अब यो त लो भइदियो नि त, एक्टिभ लो भइदियो नि त हैन, यो कामै गरेन नि त, किनकि 1 भएपछि त यो प्यासिभ भइदियो नि त, यो सर्किटले काम गर्छ। त्यो भएर यताबाट आएर केही कामै छैन। अब यो कहाँबाट जान्छ? यो पाथबाट मात्र जान्छ। अनि यो पाथबाट गएपछि चाहिँ A0 देखि A19 को एउटा डिमल्टिप्लेक्स गर्छ, अनि BHE यो भइहाल्यो। अनि यहाँ चाहिँ के अरे 21 को लागि 21 बिट चाहिँ हामीलाई चाहिरहेको भएर हामीलाई 3टा ल्याच हामीलाई चाहिन्छ। यहाँ चाहिँ 3टा ल्याच हुन्छ है। अनि अर्को यो चाहिँ 16 बिटको डाटा बस चाहिँ डिमल्टिप्लेक्स गरेको भएर चाहिँ हामीलाई यहाँ 2टा के चाहियो? ट्रान्स रिसिभर चाहियो भनेको कि यो यति हो यसको केसमा। अनि एउटा डिटी र आर भन्ने छ। डिटी र आर भनेको चाहिँ डाटा ट्रान्समिट र रिसिभ भन्ने छ हैन। डाटा ट्रान्समिट र रिसिभ हामीलाई थाहा भएको कुरा हो। यो भ्यालु 0 हुँदाखेरि के हुन्छ? रिसिभ, बिकज आर कम्प्लिमेन्ट छ। रिसिभ 0 भयो भने रिसिभ हुन्छ, 1 भयो भने के हुन्छ? ट्रान्समिट हुन्छ ट्रान्स रिसिभरसँग हैन। ट्रान्स रिसिभरसँग के हुन्छ? डाटा ट्रान्समिट र रिसिभ गर्ने काम गर्छ है। ठिक छ। अनि यो S3, S5, S6, S3 देखि S7 सम्म चाहिँ के हो? हाम्रो स्ट्याटस देखाउने हो हैन। हाम्रो S3, S7 भयो भने चाहिँ कस्तो हुन्छ स्ट्याटस? हामीले अस्ति हेरेको हैन। ल S3, S4 हुँदा चाहिँ यस्तो हुन्छ हैन, S5 हुँदा चाहिँ के हुन्थ्यो हैन, करेन्ट स्ट्याटस। यो सबै काम चाहिँ S3, S7 को चाहिँ हो है। तिमीले यो दुईटा बुझ्यो कि नै ल भन त, यो ल्याचको र ट्रान्स रिसिभरको? बुझ्यो? अरूले बुझ्यो? लास्टमा सोध्छ है, एउटा मिनिमम मोड कि म्याक्सिमम मोड चाहिँ सोध्न सक्छ हैन। टाइमिङ डायग्राममै सोध्छ। अहिलेसम्म चाहिँ सोधे छैन जस्तो लाग्छ, कि एक ताल हो कि दुई ताल चाहिँ सोधे होला हैन। ल अब पाली आयो यो तलको है, यो तलको पाली आयो। यो भन्दा पनि पहिला चाहिँ ल यहाँ भनिदिइहालौँ है त। ल यो कुरा मैले भनिहालेँ। ल 8086 वर्क्स इन द मिनिमम मोड वेन यो 1 हुँदा, यो 1 हुँदाखेरि काम गर्छ, यो 1 हुँदाखेरि काम गर्छ भनेर मैले भनिदिएँ। तिमीहरू फिगर बुझ्यो भने यो पढ्नै पर्दैन क्या, 1 मा काम गर्छ हामीलाई थाहा भइहाल्यो नि। अब मैले अघि नै भनिहालेँ 8086 हुँदाखेरि यदि मिनिमम मोड हो भने 8086 आफू मात्र सिंगल प्रोसेसर हुन्छ हैन। भनेको मतलब आफै मास्टर भएर काम गर्छ क्या, त्यसले आफू मात्र सिंगल प्रोसेसर भएपछि आफै मास्टर्स भयो नि त हैन। त्यही भएर एउटा ओन्ली सिंगल प्रोसेसर भयो भने चाहिँ मिनिमम मोड हो। मल्टिपल प्रोसेसर भयो भने के अरे म्याक्सिमम मोड हो हैन। ठिक छ, यो भयो। अब हेर, क्लक इज प्रोभाइडेड विथ 8284 जेनेरेटर। यो 8284 क्लक जेनेरेटर हामीसँग छ हैन। अनि एड्रेस फ्रम द एड्रेस बस इज ल्याच इन्टु द 8282 8 बिट ल्याच। कहाँ गयो यो 828 बिट ल्याचबाट? अलिकति क्लियर गरिदिउँ यसलाई, फिगरलाई। एकदम कम्प्लिकेटेड गन्जागोल भएछ यहाँ। ल 828 यो फिगरमा देखेकै कुराहरू त्यहाँ डिस्क्राइब गरेर आएको छ है।
अनि अर्को भनेको चाहिँ 3 such latches are needed. मैले किन 3टा चाहिन्छ पनि भनिदिहालेँ हैन, ठीक छ नि हैन। एड्रेस बस चाहिँ 20 बिटको छ, तर त्यसलाई चाहिँ हामीले के अरे जम्मा 8 बिटको दिइरहेछ, सो द्याट त्यसलाई कम्प्लिट गर्नलाई हैन। अनि द ALE अफ 886 इज कनेक्टेड टु स्ट्रोब अफ द ल्याच हैन। यो ALE चाहिँ कोसँग कनेक्ट भइरहेको छ, स्ट्रोबसँग कनेक्ट भइरहेको छ, हामीले फिगरमा देख्न सक्छौँ हैन। द ALE फर दिस ल्याच इज गिभन बाई 8086 itself, 8086 बाटै गएको छ भन्ने थाहा पाइ नै हाल्यो हैन। अब अर्को छ डाटा बस इज ड्रिभन थ्रु द 8286 AU, डाटा बस इज ड्रिभन थ्रु योबाट डाटा बस जान्छ, कुनबाट? यसको नाम भनेको 8286 ट्रान्स रिसिभर हैन, 8286 8 बिट ट्रान्स रिसिभर। अब यसलाई पनि 2टा चाहिन्छ, किनकि यसले चाहिँ 16 बिटको डाटालाई डिमल्टिप्लेक्स गरिरहेछ, सो द्याट 2 such ट्रान्स रिसिभर्स आर निडेड हैन, एज द डाटा बस इज 16 बिट भनिरहेको छ। द ट्रान्स रिसिभर्स आर इनेबल थ्रु द DN सिग्नल हैन। ट्रान्स रिसिभर चाहिँ मैले अघि भने नि हैन, यो एक्टिभ हुन्छ कि लो हुन्छ कसले प्रोभाइड गर्ने हो? DN सिग्नलमा डिपेन्ड हुने भयो क्या। यो एक्टिभ हुनलाई DN चाहिँ 0 हुनुपर्छ अनि बल्ल एक्टिभ हुन्छ। यदि यो 1 भयो भने यो के हुन्छ? के अरे प्यासिभ हुन्छ, किनकि DN 1 भनेको त OE पनि 1 हुने हो, OE 1 भनेको 1 को बार भनेको 0 हुँदा त यो प्यासिभ भयो नि त है। अब हामीले देख्छ DT र R भनेको चाहिँ डाटा ट्रान्समिट र रिसिभ सिग्नल, अनि DN is connected to OE output enable and DTR is connected to trans receiver भनेको T भनेको trans receiver हैन। both DN and DT are given by itself, DN पनि 886 कै पिन हो, DTR पनि 886 कै पिन हो है। ल अब हेर यो टेबल हामीलाई थाहा हुनुपर्छ हैन। ल हेर DN को भ्यालु 1 हुँदाखेरि, DN को भ्यालु 1 हुँदाखेरि, DN को भ्यालु 1 हुनु भनेको के हो? OE पनि 1 हुनु हो, OE पनि 1 हुने हो। यो 1 हुने बित्तिकै त यो त के हुन्छ? के अरे प्यासिभ हो नि त, यो प्यासिभ हो नि त। त्यो भएर DN 1 हुने भनेको मतलब के हो? यहाँ केही पनि हुँदैन, त्यही भएर ट्रान्स रिसिभर इज डिसेबल भनेको छ है। तिमीले DN 1 हुने मतलब यो ट्रान्स रिसिभर नै के भयो? डिसेबल भयो, ट्रान्स रिसिभर इज डिसेबल भनेको छ है। अब DN को भ्यालु चाहिँ 0 छ, DN को भ्यालु चाहिँ 0 नै भइहाल्यो। अब यो बल्ल के भयो? इनेबल भयो, एक्टिभ भयो भनौँ न हैन। अब अनि यो अब हेर DT ट्रान्समिट हुने हो कि रिसिभ हुने हो हामीले थाहा हुन्छ क्या। यो एक्टिभ आयो, यो एक्टिभ लो हो, यसको होलमा 0 आयो भने चाहिँ लो भइरहेछ, सो द्याट रिसिभ भइरहेछ हैन। DTR को चाहिँ 0 हुँदा चाहिँ रिसिभ भइरहेछ हैन। यो DTU र R को चाहिँ कम्बिनेसन 1 हुने भने के भइरहेछ? ट्रान्समिट भइरहेछ है। किनकि DTU भनेको एक्टिभ आइछ, सो द्याट 1 भयो भने DT मा काम गर्छ, यो भनेको एक्टिभ लो छ, सो द्याट 0 मा काम गर्ने रिसिभ हुन्छ। त्यही भएर यो टेबल एउटा थाहा हुनु पर्यो है। DN चाहिँ डाइरेक्टली कनेक्टेड विथ त्यो OE कम्प्लिमेन्ट, सो द्याट DN मा चाहिँ हाम्रो के डिपेन्ड हुने भयो? योले मेरो के एक्टिभेट गर्ने भयो? बल्ल यो ट्रान्स रिसिभर चाहिँ के रहेछ? एक्टिभेट छ कि छैन? एक्टिभेट गर्नलाई चाहिँ कसको के अरे इम्पोर्टेन्स रहेछ? DN बारको चाहिँ रहेछ। अनि DN बारले चाहिँ 1 भयो भने चाहिँ के हुन्छ? यो प्यासिभ हुन्छ, जति तिमीले DT र R जेसुकै दिए पनि मतलब हुँदैन। त्यही भएर यहाँ डोन्ट केयर युज गरेछ हैन, डोन्ट केयर युज गरेछ। ओन्ली दिस के अरे ट्रान्स रिसिभर इज एक्टिभ व्हेन द DN बार इज 0 हैन। अनि बल्ल अनि 0 हुँदा चाहिँ रिसिभ हुने रहेछ, 1 हुँदा चाहिँ के रहेछ? ट्रान्समिट हुने रहेछ है। ल ठिक छ। अब यति यो दुईटाको कुरा चाहिँ यति नै हो, यो दुईटाको कुरा चाहिँ यति नै हो है। अब आउँछ यो कुरा, यसको कुरा, यो पनि एकदम इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। अब हामीले 8086 को मिनिमम मोडको केस हेर्यो भने हेर हामीले देख्ने भनेको स्ट्याटस सिग्नल भनेको WR देख्छ, एउटा MIO देख्छ हैन। यो दुईटा त हाम्रो अलरेडी माथि नै आइसक्यो डाटा इनेबलको लागि। अनि अर्को देख्छ अनि ल WR मेमोरी इनपुट आउटपुट राइट, अनि एउटा RD बार, यो तीनटा देख्छ हामीले है। त्यही कुराहरु यहाँ आएको छ। एउटा चाहिँ के अरे यो कुरा अलरेडी उता 885 को केसमा पनि आएको थियो, मेमोरीबाट हो कि इनपुट आउटपुटबाट हो? यो भनेको रिड हो, यो भनेको राइट हो है। यो डिकोडर चाहिँ गएर जोडिने भनेको चाहिँ तीनटा कुरामा जोडिन्छ। एउटा चाहिँ रोममा जोडेला, एउटा कि रोममा जोडेला हैन, कि र्याममा जोडेला हैन, कि र्याममा। तिमीले यसको फिगर देख्यो भने यसबाट गएको सिधै रोम, र्याम र आईओमा देखाए, आईओमा जोडेको पनि फिगर देख्न सक्छौ। तर जहाँसम्म चाहिँ यही फिगर बनाउँथ्यो हैन, आईओमा जोड्न सक्ला, आईओमा जोड्न सक्ला है। अब यसले के भन्छ भने र्याम भनेको दुईटै गर्ने भयो, रिड पनि गर्न सक्ने भयो, राइट पनि गर्न सक्ने भयो। यसले चाहिँ रिड मात्र गर्ने भयो हैन, यसले चाहिँ रिड मात्र गर्ने भयो, यसले चाहिँ के गर्ने भयो? आईओबाट चाहिँ लाने भयो है। यो फाइनली यो यिनीहरु चाहिँ कहाँ कनेक्ट हुन्छ? मेमोरी र इनपुट आउटपुट डिभाइसमा कनेक्ट हुन्छ भन्ने भनौँ न हैन, मेमोरी र इनपुट आउटपुट डिभाइसमा कनेक्ट हुन्छ। अब हेर है,
यहाँ डिकोडर युज गरेर छ हामीसँग तीनटा सिग्नल छ एउटा चाहिँ मेमोरीबाट हो कि इनपुट आउटपुटबाट हो एउटा चाहिँ रिड हो एउटा चाहिँ राइट हो भनेपछि तीनटा इनपुट आयो भनेपछि तीनटा 3:8 भनेपछि त तिमीले 8वटा दिनुपर्ने हो नि त होइन यो के भन्छ अरे आउटपुट त 8वटा दिनुपर्ने तर यहाँ कतिवटा मात्र छ 4वटा मात्र छ 4वटा मात्र छ है अब यो 4वटा कसरी आयो हामीलाई y0 छैन यो चाहिँ यो किन सबै बार आएको छ भन्दाखेरि चाहिँ यो y1 बार y2 बार y5 बार y6 बार किन सबै बार आइरहेको छ भन्दा यो डिकोडर चाहिँ के छ एकदम एक्टिभ लो छ क्या त्यही भएर सबै आउटपुट पनि सबै बार नै आइरहेको छ त्यो कुरा बुझ्नु पर्यो है यो डिकोडर नै के छ सबै एक्टिभ लो छ सो द्याट मेरो यसको आउटपुट पनि के हुन्छ एकदम लो हुन्छ एक्टिभ लो नै भइरहेको छ त्यो हुनु पर्यो अब यसमा 8वटा नआइकन किन जम्मा 4वटा मात्र आएको छ y0 मिसिङ छ y0 बार मिसिङ छ y2 चाहिँ छ y3 चाहिँ छैन फेरि y3 चाहिँ छैन होइन y4 पनि छैन y4 पनि छैन यो अनि के छैन अर्को y7 छैन यो 4वटा कुरा चाहिँ हाम्रो यसमा मिसिङ छ है सिम्पली y1 आएको छ y2 आएको छ y5 आएको छ y6 आएको छ यो y1 y2 y5 y6 कसरी आयो त त्यो हेरौँ है त ल मैले यसलाई हल्का इरेज गरेँ तेरी ल अब यसलाई हेऱ्यो भने किन y1 y2 5 के अरे 2 5 किन 6 नै किन आयो होइन त्यो हामीलाई अलिकति कन्फ्युज लाग्न सक्छ अब तिमीले हेऱ्यो भने यहाँ थाहा हुन्छ ल ठिक छ अब हेर है तिमीलाई ल मैले तिमीहरूलाई नै क्वेसन सोधेँ होइन यो एमआई को यसको होल भ्यालु 1 भयो भने यो के भयो मेमोरीबाट आयो कि इनपुटबाट आएको हो यो 1 हुनु भनेको मतलब यो एमआई 1 हुनु भनेको मेमोरीबाट आएको कि इनपुटबाट आएको मेमोरीबाट है तिम्रो 8085 र 86 को केसमा चाहिँ ठ्याक्कै फरक छ उता चाहिँ एम बार हुन्थ्यो यता चाहिँ आइओ बार छ है यो यसको होलको भ्यालु 1 हुनु भनेको मतलब चाहिँ मेरो मेमोरीबाट काम भइरहेछ यसको होलको भ्यालु 0 हुनु भनेको मेरो के काम भइरहेछ इनपुट आउटपुटबाट काम भइरहेछ पहिला यो बुझ्नु पर्यो अब यो मेरो 0 हुँदा चाहिँ रिड भइरहेछ यो मेरो 0 हुँदा चाहिँ राइट भइरहेछ है ठिक छ यो मेरो 0 हुँदा चाहिँ रिड भइरहेछ यो मेरो राइट हुँदा चाहिँ के भइरहेछ के अरे यो राइट चाहिँ मेरो 0 हुँदा राइट भइरहेछ किनकि एक्टिभ लो सिग्नल हो नि त अब त्यही अनुसारको यहाँ आउटपुट आइरहेछ क्या हेरे हाम्रो 4वटा आउटपुट आएछ एउटा इनपुट रिड एउटा इनपुट राइट एउटा मेमोरी रिड एउटा मेमोरी राइट एमइएमआर भनेको मेमोरी रिड यो एमइएमडब्ल्यू भनेको मेमोरी राइट है ल हेर अब मेमोरी यो आइओ रिडको लागि केसमा हेरौँ त फर्स्टको आइओ रिडको केसमा हेरौँ त आइओ रिडको केसमा यो एमआइओबाट कति आउनुपर्छ कुन आउनुपर्छ 0 आउनुपर्छ कि 1 आउनुपर्छ कति आउनुपर्छ यो आइओ रिड आउनलाई योबाट यो एमआइओबाट कति आउनुपर्छ भनेको क्या 0 आउनुपर्छ गुड है किनकि मेमोरीबाट होइन नि त आइओबाट हो नि त यो आरडी बार रिड गर्दैछ भने आरडी बार कति आउनुपर्छ 0 आउँछ 0 आउनुपर्छ डब्लुआर आउनुपर्छ पर्दैन राइट हुन्छ कि हुँदैन हुँदैन 1 हुनुपर्छ हो 001 भनेको कति 1 हो नि त त्यही भएर y1 एउटा आयो है ठिक छ यो आइओ रिडको लागि चाहिँ कसरी भन्दा किनकि हाम्रो एम मेमोरी हो कि इनपुट आउटपुट हो भन्दाखेरि हामीले अघि भर्खर भन्यो नि त यो होलमा 1 आयो भने चाहिँ मेमोरीबाट हुन्छ यो होलमा 0 आयो भने चाहिँ केबाट हुन्छ के अरे आइओबाट हुन्छ अब यसको लागि हाम्रो आइओ रिडको लागि गरेर यो चाहिँ 0 भयो रिड गरेर सो द्याट रिड पनि 0 हुनु पर्यो किनकि एक्टिभ लो सिग्नल हो तर राइट भएको छैन त्यही भएर राइट चाहिँ कति भने 1 अब 001 भनेको त के हो आइओ रिड रहेछ त्यही भएर y1 आयो अब हेर आइओ डब्लुको लागि हेरौँ आइओ डब्लुको लागि हेर्दाखेरि तिम्रो यहाँ के हुन्छ यो त 0 नै हुन्छ आइओबाटै हो यो रिड हुँदैन यो 1 हुन्छ अब त राइट गरेर त्यही भएर यो 0 हुन्छ सो द्याट मेरो के भयो y2 किनकि 010 भनेको त y2 हो नि त 010 भनेको y2 010 भनेको y2 त्यही भएर y2 पनि आयो है अब मेमोरी रिडको लागि हेरौँ मेमोरी रिडको केसमा हेरौँ है त मेमोरी रिडको केसमा हेऱ्यो भने ल मेमोरी रिडको केसमा हेर्दाखेरि तिमीले के पाउँछ भन्दा मेमोरी रिड अब यो त केमा काम गर्नु पर्यो 1 हुनु पर्यो होइन किनकि मेमोरीबाट गर्दैछ 1 हुनु पर्यो अब रिड गर्दैछ भने यो 0 हुनु पर्यो राइट गर्दैछ भने यो कति हुनु पर्यो 1 हुनु पर्यो यो भनेको 4 यो भनेको 1 5 त्यो भएर y5 पनि आयो अब राइटको केसमा यो 1 नै हुन्छ यो 0 हुन्छ लास्टमा गरे कति यसरी यो 1 हुन्छ अनि यो कति हुन्छ 0 सो द्याट 4 2 6 त्यो भएर यसरी आएको 4 है यो y1 y2 y5 र y6 चाहिँ कसरी आएको भन्दा हामीले भर्खर यो डिफ्रेन्ट काइन्डको एक्टिभ लो र एक्टिभ हाई यो यहाँ पनि छ होइन यहाँ चाहिँ ल हेर मेमोरी रिड युनिट ठ्याक्कै त्यसरी नै आएको ठिक छ बुझिन्छ यो कुरा बुझेछ है ल अब त सकि नै हाल्यो नि त्यसो भए त अब त सकिहाल्यो यताको यो पनि भ्याइहाल्यो होइन ठिक छ ल
यो y1 y2 y3 के अरे y1 y2 y3 छैन, y0 छैन, y4 छैन अनि y7 छैन। किन छैन? बिकज हामीले त्योभन्दा हाम्रो अरूसँग हामीले त्यो तिनीहरू आयो भने हामीले के गर्छ, त्यसलाई नेग्लेक्ट गरिदिन्छ हैन। हामीलाई चाहिने भनेको यो चारवटा मात्र। त्यो चारवटा कसरी आयो? डिपेन्डिङ अपन दि स्ट्याटस अफ दिस सिग्नल। यसको सिग्नल हामीले 1 दियो भने मेमोरीबाट काम हुन्छ, यो 0 भयो भने रिड मात्र काम हुन्छ, यो राइट भयो भने काम मात्र हुन्छ। अब यिनीहरूलाई नै लगेर हाम्रो मेमोरीमा जोड्ने हो क्या। अब मेमोरीमा के अरे मेमोरी रिड पनि जोडिएको छ, मेमोरी राइट पनि जोडिएको छ भने मेरो त्यो के भयो? ऱ्याम भयो, किनकि ऱ्याम इज पोसिबल फर बोथ रिड एन्ड राइट हैन। अब मैले मेमोरी रिड मात्र लैदिरहेको छु भने रोममा जोडाएर रहेछ हैन, रोममा जोडिरहेछ त रिड ओन्ली हैन। त्यसपछि आयो रिड आयो राइट दुईटामा आयो डिभाइसमा जोडेछ भने आयो रिड आयो राइट हुन्छ है। त्यही भएर यति पार्ट चाहिँ हामीले सकायो यति है। अब यहाँ देख्छ एनएमआई इन्टरप्ट आइएनटिए बार होल्ड र एचएलडिए भनेछ। यो चाहिँ हाम्रो के हो भन्दा जेनरली इन्टरप्टको लागि होइन। इन्टरप्ट भनेको डिस्टर्बेन्सको लागि, कसैले हामीलाई त्यो प्रोसेसरलाई डिस्टर्बेन्सको लागि आउने सिग्नलहरू यिनीहरू हैन। एनएमआई भनेको नन मास्केबल इन्टरप्ट, आइएनटिआर भनेको इन्टरप्ट रिक्वेस्ट, इन्टरप्ट एक्नोलेज, होल्ड, एचएलडी। यो हाम्रो अगाडिको पिनमा पढेको सेम कुरा नै हो यहाँ है। ल बस रिक्वेस्ट इज डन युजिङ द होल्ड एन्ड एचएलडी हैन। कुनै पनि पेरिफेरल डिभाइसले त्यसलाई चाहिँ के भन्छ, के अरे म अब आफ्नो काम गर्न चाहन्छु भन्दाखेरि अब त्यो माइक्रो प्रोसेसरले चाहिँ के गर्छ, स्ट्याटसहरू होल्ड गर्ने काम गर्छ कि हैन, त्यो गर्ने काम गर्दै भयो है। अब आइएनटिए भनेको चाहिँ कुनै पनि इन्टरप्ट रिक्वेस्ट आएको छ हैन, त्यसलाई चाहिँ ल मेरो काम गर्दै भनेर कसैले त्यो बाहिर पेरिफेरल डिभाइस भनेको डिएमए बुझाउँ न हैन। डिएमएले चाहिँ के मेरो काम गर्दै रहेछ गर भनेर चाहिँ कुनै इन्टरप्ट रिक्वेस्ट पठाउँछ भने त्यसको एक्नोलेज दिने काम चाहिँ आइएनटिए बारले गर्छ। अनि द सर्किट इज सिम्पलर देन द म्याक्सिमम मोड बट डज नट सपोर्ट मल्टी प्रोसेसिङ। यो हेर्दाखेरि चाहिँ 8086 को म्याक्सिमम प्रोसेस के अरे मोड भन्दा चाहिँ अलिकति सजिलो छ, तर यसमा मल्टी प्रोसेसिङ हुँदैन बिकज ओन्ली सिंगल प्रोसेसर इज अभाइलेबल हैन। ठिक छ। अब अर्को कुरा आयो यो क्लक जेनेरेटरको हैन। अब लास्ट टपिक, लास्ट एउटा बाँकी छ यो कम्पोनेन्ट क्लक जेनेरेटर। हामीलाई थाहा छ क्लक जेनेरेटरको काम भनेको क्लक जेनेरेट गर्ने हैन, सो द्याट सिन्क्रोनाइजेसन अफ डाटा हुनु पर्यो हैन। के अरे 886 ले प्रोभाइड 886 को क्लक र पेरिफेरल डिभाइसको क्लक चाहिँ हुन्छ नि, बाहिरको इलेक्ट्रिकल सिग्नलको क्लक चाहिँ के हुनु पर्यो, सिन्क्रोनाइज हुनु पर्यो क्या। सो द्याट बल्ल न यिनीहरूले काम गर्न सक्छ। क्लकै सिन्क्रोनाइज भएन भने त के हुन्छ, मिसम्याच आउन सक्छ हैन। यो कसै कुनै ढिलो जाने कुनै छिटो जाने हुनसक्छ। सो द्याट पहिला के हुनु पर्यो, सिन्क्रोनाइजेसन अफ डाटा हुनलाई चाहिँ हामीले एउटा क्लक जेनेरेट गर्छ है। अब यो क्लक जेनेरेटरको नाम चाहिँ के छ, 8284 क्लक जेनेरेटर भन्ने छ यसको नाम है। यसमा चाहिँ 8284 भनेर क्लक जेनेरेटर भनेर छ, जहाँ चाहिँ तिमीहरूले एउटा सिएलके भनेर डाइरेक्ट यो 8086 मा गएको छ यो क्लक चाहिँ है। अनि अर्को चाहिँ रिसेट अनि अर्को चाहिँ छ रेडी सिग्नल दिइरहेको छ। अब यहाँ यो 3x किन लेखिरहेको छ भन्दा यो चाहिँ हाम्रो x1 यो x2 भनेर छ नि हैन। यसको बिचमा हामीले के हुन्छ, क्रिस्टल अस्किलोस्कोप हुन्छ हैन। हामीले चाहिँ त्यो 8085 मा थियो, त्यो 8085 मा पनि क्लक जेनेरेट गर्ने भनेको त्यही क्रिस्टल अस्किलोस्कोप हो। अनि त्यसलाई हामीले x1 x2 मा डिभाइड गरेर गराएको थियो, दुईटा भागमा डिभाइड गराएको थियो हामीले। त्यसको न्युमेरिकल पनि गराएको थियो हैन। न्युमेरिकल गर्दा पनि हामीले क्रिस्टल अस्किलोस्कोपको फ्रिक्वेन्सी दिएछ भने चाहिँ हामीले सिधै गराएको थियो त्यहाँ हैन। त्यसलाई डिभाइड बाइ 2 गरेर गरे पनि हुन्थ्यो हैन। हामीले सिधै त्यही फ्रिक्वेन्सी युज गरेको थियो। अब चाहिँ यहाँ यो फ्रिक्वेन्सी चाहिँ अब के हुन्छ भने, यो क्लक फ्रिक्वेन्सी चाहिँ के हुन्छ भने हाम्रो जेनरली 86 को केसमा हैन, 86 को केसमा चाहिँ हाम्रो 6 मेगाहर्ट्ज को हुन्छ हैन। 6 मेगाहर्ट्ज भन्छ, 6 मेगाहर्ट्ज भन्छ हैन। अनि चाहिँ 33 चाहिँ ड्युटी ड्युटी के थियो यार, मैले एक्ज्याक्ट बिर्सेँ हैन। 33% चाहिँ ड्युटी समथिङ, अहिले मैले एक्ज्याक्टली बिर्सेँ हैन। जस ड्युटी प्रोसेस हो कि ड्युटी फ्री यस्तै केलाई दिनुपर्छ हैन। यो 33% चाहिँ ड्युटीलाई हो कि डिलेलाई यस्तै दिनुपर्छ, म हेरेर भनिदिउँला हैन। योलाई दिनुपर्छ हैन। 33% चाहिँ के हुनुपर्छ, त्यसको फ्रिक्वेन्सीलाई दिनुपर्छ। त्यही भएर यो म्याच हुनलाई चाहिँ के हुनुपर्छ, हामीले 33% दिनुभएको यसलाई चाहिँ हाम्रो फ्रिक्वेन्सी भन्दा 3 गुणा बढी फ्रिक्वेन्सी चाहिँ यसले जेनेरेट गर्नुपर्छ भन्छ क्या हैन। जस्तो हामीलाई चाहिने के अरे फ्रिक्वेन्सी कति हो, 6 हो। हामीलाई भनेपछि के अरे क्लक जेनेरेटरले कति फ्रिक्वेन्सी जेनेरेट गर्नु पर्यो, 18 के अरे मेगाहर्ट्ज चाहिँ जेनेरेट गर्नु पर्यो। ड्यु टु दिस यो 33% चाहिँ यो ड्युटी समथिङ, मैले अहिले त्यो बिर्सेँ एक्ज्याक्ट, मलाई वर्ड आएन हैन। यसको कारणले गर्दा 33% चाहिँ यो ड्युटी केलाई दिनुपर्ने भएको कारणले गर्दा चाहिँ मैले यसलाई 3 टाइम्स मेरो फ्रिक्वेन्सी जति मलाई चाहिन्छ त्यसको 3 गुणा बढी चाहिँ मैले के गर्नुपर्ने रहेछ, क्लक चाहिँ जेनेरेट गर्नुपर्ने रहेछ, अर क्लक जेनेरेट हुनुपर्ने रहेछ है। सो द्याट मलाई अब 6 मेगाहर्ट्ज मलाई चाहियो भने मैले कति जेनेरेट गर्नु पर्यो, यहाँ 18 मेगाहर्ट्ज जेनेरेट गर्नु पर्दछ। सो द्याट 3 भागमा डिभाइड हुन्छ अनि फाइनली 6 मा आउँछ, 6 आउँछ है। अब हामीसँग चाहिँ यहाँ क्लक
क्लकको काम भनेको यहाँबाट जेनेरेट भएको क्लक प्रोभाइड गर्ने हो हैन, सो द्याट सिन्क्रोनाइजेसन अफ डाटा मे बी अकर हैन। त्यसपछि रिसेट भनेको चाहिँ अब हामीलाई थाहा छँदैछ, रिसेट भनेको स्ट्याटस सबैहरू क्लिन गर्ने हैन, क्यूलाई पनि एम्प्टी गर्ने, सबै स्ट्याटसहरूलाई रिसेट गर्ने काम गर्छ। रेडी भनेको चाहिँ अब त्यो डिभाइस चाहिँ के छ, हामीले दिएको इन्स्ट्रक्सनहरू पर्फर्म गर्न रेडी छ कि छैन हैन, त्यो कुराहरूको काम गर्ने काम गर्छ। अनि रेडी छैन भने के हुन्छ, यहाँ वेट स्टेटमा बस्ने भयो हैन, वेट स्टेटमा बस्ने भयो। वेट स्टेटमा कसरी बस्छ भने सपोज एउटा तिमीहरूले के काम गरिरहेको छ भने एउटा प्रोसेसरले के काम गरिरहेको छ, ठिक छ, एउटा चाहिँ इनपुट दिएको गरेछ, यसले चाहिँ आउटपुट दिएको छ है। एउटा ल प्रिन्टरको केस भनौँ न, प्रिन्टर भनौँ न, प्रिन्टर हैन, तिमीहरूले चाहिँ पर पेज चाहिँ के अरे एउटा पेज चाहिँ ल 5 सेकेन्डमा प्रिन्ट गरिरहेको छ हैन, एउटा पेज प्रिन्ट गर्न यसले 5 सेकेन्ड लागिरहेको छ यो प्रिन्टरले हो। प्रोसेसरले चाहिँ त्यो हुन्छ नि कम्प्युटरको कुरा गरेँ अहिले हैन, कम्प्युटरको प्रोसेसरले चाहिँ के अरे 1 सेकेन्डमै के गरिदिन्छ, 5 वटा चाहिँ जेनेरेट गरिदिन्छ, प्रिन्टरको कपी चाहिँ जेनेरेट गरिदिन्छ। यसलाई प्रिन्ट गर्नलाई चाहिँ एउटा प्रिन्ट गर्नलाई 5 सेकेन्ड लाग्छ अरे हैन, तर कम्प्युटर त्यो प्रोसेसरलाई चाहिँ के लागिरहेछ भने 1 सेकेन्डमा त्यसले 5 वटा गर्दैछ अरे हैन, 1 सेकेन्डमा 5 वटा गर्छ भनेको मतलब यसलाई 5 सेकेन्ड लागुन्जेल त यो सबै 5 वटै के अरे प्रिन्ट हुन त रेडी भइसक्यो नि त यहाँ गएर हैन, यो प्रिन्टरमा त रेडी हुन गइसक्यो, तर यसले त प्रिन्ट गराएको छैन नि त। यो प्रिन्ट नगरेपछि त यो प्रोसेसर त के हुनु पर्यो, अब त वेट स्टेटमा हुनु पर्यो नि त। अनि वेट स्टेटमा भएपछि यसले रेडी भन्ने सिग्नल यसलाई दिन्छ, अनि फेरि अनि बल्ल यसले पठाउँछ है। त्यो बेलासम्म के हुनु पर्यो, यो सिस्टम चाहिँ केमा हुनु पर्यो, वेटिङ स्टेटमा हुनु पर्यो क्या हैन, प्रोसेसर चाहिँ वेटिङ स्टेटमा हुनु पर्यो। किनकि मैले गरेको काम त यहाँ फ्लो नै भएको छैन, कम्प्लिटै भएको छैन, अनि म के गर्नु पर्यो, वेट गर्नु पर्यो एकछिन। त्यही भएर त्यो चाहिँ काम पनि कसको नै हुन्छ, 8284 क्लक जेनेरेटरको पनि काम हुन्छ है, ठिक छ। यति नै हो यसको ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो यति नै छ है। केही क्वेसन छ भने सोध यसमा है, छ केही क्वेसन? यो थाहा हुनु पर्यो सबभन्दा हामीलाई मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो के अरे यो हामीलाई पिन डायग्रामहरू थाहा भएपछि हामीलाई यो मोडहरू गर्न पनि सजिलो हुन्छ, टाइमिङ डायग्राम गर्न पनि सजिलो हुन्छ। यसपछि हामी टाइमिङ डायग्राम नै पढ्छौँ होइन, यो दुईवटा टाइमिङ डायग्राम पढ्छौँ, एउटा मिनिमम मोडको लागि रिड साइकल, मिनिमम मोडको लागि राइट साइकल, त्यसपछि म्याक्सिमम मोडको लागि रिड साइकल, म्याक्सिमम मोडको लागि राइट साइकल हामी पढ्छौँ। यो चाहिँ अलिकति गाह्रो छ, म्याक्सिमम मोड चाहिँ अलिकति गाह्रो छ होइन, यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। हामीले चाहिँ यति नै आज पढ्यो होइन, यसमा केही कन्फ्युजन छ भने सोध, कहीँनिर बुझेन भने छ कि नै छैन। यहाँ चाहिँ टाइमिङ डायग्राम तिमीहरूको त्यो उता चाहिँ के अरे इन्स्ट्रक्सन दिएर चाहिँ यसको टाइमिङ डायग्राम बना, यसको टाइमिङ डायग्राम भन्दै यहाँ चाहिँ मिनिमम मोडको टाइमिङ डायग्राम बना भन्छ, कि रिडको बना भन्छ, कि राइटको बना भन्छ होइन। अनि अर्को भनेको चाहिँ म्याक्सिमम मोडको कि रिडको बना कि राइटको बना, त्यहाँ जस्तो त्यो उयो दिएर चाहिँ बना भन्दैन है। यसको टाइमिङ डायग्राम चाहिँ म अब एकदम हुन्छ नि एकदम सर्टकटमा एकदम डिस्क्राइब गर्न खोजेँ होइन, तिमीहरूलाई सजिलो छ किनकि टाइमिङ डायग्राम तिमीहरूले अगाडि पनि बनाइसकेको छ होइन। ल हेर है, अब हाम्रो यो मिनिमम मोड रिड साइकलमा चाहिँ टोटल 4 वटा साइकल लाग्छ भन्छ होइन, 4 वटा साइकल लागेको छ, यो राइटमा पनि 4 वटा साइकल लागेको छ है। अब हामीलाई थाहा छ त क्लक भनेको त इनिसियली हामीले सधैँ यसरी नै दिइरहेको छ, त्यो बेला मैले डिस्क्राइब गरेको होइन। यो क्लक हामीले सुरुमा हामीलाई क्लक फ्रिक्वेन्सी चाहिन्छ, क्लक चाहिँ सधैँ के अरे हाफमा यो जान्छ, त्यो बेला मैले भनेको थिएँ यो क्लक र सुरुमा एज इट इज 8085 जस्तो छ हो। अब हेर त्यहाँ हामीले के दिन्थ्यो भने हायर एड्रेसलाई माथि, त्यसो लोयर एड्रेस दिन्थ्यो होइन। 8085 सँग ट्याली गऱ्यो भने तिमीले AD0 देखि AD7 सम्म चाहिँ हामीले तल दिन्थ्यो होइन, AD7 सम्म हामीले तल दिन्थ्यो, ठिक छ। अनि माथि भनेको A8 देखि के हुन्थ्यो, A15 हुन्थ्यो, किनकि त्यहाँ त जम्मा 8 बिटको डाटा बस्यो, 8 बिट यहीँ सकिसक्यो, अनि बाँकी रहेको 8 चाहिँ एड्रेस मात्र हुन्छ, यसो दिन्थ्यो। अब हेर है, अब चाहिँ यहाँ के छ भने AD0 देखि AD15 भनेको त लोवर हो नि त अब त होइन, किनकि यो मल्टिप्लेक्सलाई चाहिँ हामीले एकैचोटि दिनु पर्यो। AD0 देखि AD15 चाहिँ हामीले यता दिन्छ हो। अब बाँकी रहेको चाहिँ यहाँ दिन्छ, A16 देखि A19 सम्म चाहिँ हामीले यहाँ दिन्छ, जसमा के पनि आउँछ S3 र S6 भनेको स्ट्याटस दिने काम गर्छ, S3 र S6। अनि एउटा BHE पनि आउँछ, BHE पनि आउँछ, S7 पनि आउँछ, S7 पनि आउँछ भनेको मतलब ओभरअल तिमीले S3 देखि S7 सम्म एउटा दिनु पर्यो, यहाँ स्ट्याटस दिनु पर्यो, अनि A16 देखि A19 सम्म दिनु पर्यो। यो हाम्रो एड्रेस दिएको भएर फर्स्ट टी स्टेट साइकलमा के छ हाम्रो ALE के छ, हाई छ, बाँकी सबैमा के छ, रेस्ट गरिरहेछ है। यो फर्स्टमा चाहिँ हामीले एड्रेस, यो BHE बार चाहिँ यहाँ किन आएको भन्दा, यो BHE बार चाहिँ किन आएको भन्दा हामीलाई के थाहा छ भने BHE बार 0 हुनु भनेको के हो,
हायर के अरे इभन के अरे सरी अड ब्याङ्कबाट आएको हायर एड्रेसबाट आएको भन्ने कुरा बुझाउनलाई चाहिँ यो बिएचई बार चाहिँ यहाँ प्रेजेन्ट भएको है। यो A16 देखि A19 बाट आएको भने हायर अर्डरबाट आएको भएर हायर एड्रेस बसबाट आएको भएर चाहिँ यो बिएचई बार प्रेजेन्ट भएको। यो S3 देखि S7 सम्म चाहिँ हाम्रो स्ट्याटस दिने मात्र काम गर्छ। ठिक छ। अब हेर यो AD15 देखि AD07 मा अब फर्स्ट टी स्टेट साइकलमा त हाम्रो एड्रेस जान्छ। A0 देखि A15 को काम हुन्छ। अब यहाँ हेर है यो हामीले डटेड लाइन देखाएर आएको छ नि, यहाँ चाहिँ समथिङ डिले अकर भएको भनेर देखाएको क्या है। डिले अकर भएको यहाँ चाहिँ कुनै कुनैमा तिमीले यस्तो सिधै यस्तो देख्न सक्छौ, यस्तो देख्न सक्छौ हैन, सिधै यहाँ चाहिँ यस्तो आएको पनि देख्न सक्छौ। अलि कस्तो ल यसको चाहिँ ल सिधै यहीँबाट यस्तो स्टार्ट भएको पनि देख्न सक्छौ, यस्तो स्टार्ट भएर हैन सिधै यस्तो देख्न सक्छौ है। त्यो भनेको चाहिँ डिले छैन भनेको। यो भनेको त सिधै त्यसले एड्रेस दिने बित्तिकै त्यसले के पायो डाटा पायो भनेको। त्यो भएर यो सो गर्नलाई तिमीले डिले सो गराएको छ हैन। भनेको मतलब तिमीले यस्तो गर न T3 देखि T4 स्टेटमा जाँदा चाहिँ तिमीले बल्ल डाटा पाउँदो रहेछौ क्या हैन। डिले भएर चाहिँ डाटा पाउँदो रहेछौ कुन स्टेटमा तिमी T3 देखि T4 स्टेटमा चाहिँ तिमीले बल्ल के पाउँदो रहेछौ डाटा चाहिँ पाउँदो रहेछौ। कति बिटको 16 बिटको डाटा चाहिँ पाउँदो रहेछौ है। अब हेर अब हामीले रिड पहिला यसको बारेमा भनौँ। यो के हो अहिले मिनिमम मोडको मेमोरी रिड हो। मेमोरी रिड हो हैन। मेमोरी रिड हुने बित्तिकै हाम्रो थाहा छ नि हैन 0 छ भने हामीले यसरी दिन्छ, 1 छ भने हामीले यसरी दिन्छ हो। मिनिमम हामीले 0 छ भने यसरी दिन्छ, 1 छ भने यसरी दिन्छ। ठिक छ। अब यो भ्यालु 1 भनेको के हो मेमोरी रिड भइरहेको हो। यो भ्यालु 0 भनेको मतलब के भयो के अरे आइओ रिड भइरहेको है। अब यही केसमा तिम्रो मेमोरी रिड भनेको 1 हुनु पर्यो भने त यो 1 हुनु पर्यो नि त, यसरी यो 1 जानु पर्यो यसरी है। अब यसैले आइओ रिड बनायो भने चाहिँ तिमीले के गर्नुपर्छ यहाँ चाहिँ हल्का के अरे एकदम लो के अरे के भन्छ अरे अलिकति हल्का कालोमा देखाइरहेको छ यहाँ हेऱ्यो भने हैन। यो भनेको चाहिँ यो तलको लो भनेको चाहिँ के जनाउँछ तिमीले आइओ रिड जनाउँछ क्या। आइओ रिड जनाउँछ किनकि आइओ रिड हुनलाई त यो 0 हुनु पर्यो। 0 भनेको त हामीले यसरी देखाउँछ। त्यही भएर मेमोरी आयो इनपुट आउटपुट कुनबाट हो त्यो हामीले बुझ्नु पर्यो भने यो माथिबाट 1 बाट गयो भने यो मेमोरीबाट काम भइरहेछ, यो तलबाट गयो भने आइओबाट काम भइरहेको छ भनेर बुझ्नु पर्यो। ठिक छ। अब अर्को कुरा आउँछ यो डिटी र आरको भनेको डाटा ट्रान्समिट र रिसिभको हैन। रिड भइरहेछ, रिड हुनु भनेको त रिसिभ हुनु हो नि त। रिड भनेको त रिसिभ होइन र ट्रान्समिटर भन्ने 8086 सँग तिमीले रिड गर्नु भनेको त 8086 रिसिभ गर्नु हो नि त। त्यही भएर रिसिभ हुनलाई के हुनु पर्यो यो 0 हुनु पर्यो। यो 0 हुनु पर्यो। 0 भनेको त यसरी नै देखाउँछ हामीले, यो यसरी नै देखाउँछ 0 भनेको हैन 0 भयो। राइट गरेको भए के हुन्थ्यो यो माथि हुन्थ्यो यस्तरी एक्टिभ हुन्थ्यो हैन। ठिक छ। यो भयो हैन। अब अर्को हुन्छ रिड गरिरहेछ। रिड गरिरहेछ त अब हामीलाई थाहा छँदैछ रिड भनेको चाहिँ कहाँ हुन्छ भन्दा तिम्रो ठ्याक्कै यो डाटानिर हुन्छ। यो डाटा जहाँनिर भयो हाम्रो त्यही रिड हुन्छ हैन। ठ्याक्क लगाएर डाटा हाम्रो यहाँ जहाँ भयो जहाँबाट यो एक्चुअली डिले अगर भएको हो हैन। डिले अकर भएको तर हाम्रो यहाँबाट स्टार्ट गर्न सकिन्छ तर नगर्ने किनकि डिले त हुन्छ पक्कै नै हुन त हुन्छ। त्यही भएर हाम्रो रिड चाहिँ हाम्रो यहाँ ठ्याक्कै यो T2 बाट T3 सम्मको स्टेटसम्म चाहिँ हाम्रो के भइरहेछ रिड हुने काम गरिरहेछ। राइट छैन र यसमा राइट हुँदैन। त्यही भएर यो सिधा गइरहेछ। नत्र राइट नराखे पनि हुन्छ, यसमा राइट नराखे पनि हुन्छ हैन। अनि डाटा इनेबल हुने पनि हाम्रो कहाँनिर हो T2 स्टेटदेखि लिएर T4 सम्मको हाम्रो डाटा इनेबल यसरी हुन्छ है। आज मैले यस्तो सर्टकटमा मात्र भन्दैछु। यसलाई म फेरि अर्को क्लासमा चाहिँ मजाले एउटा गराएरै गराउँछु हैन। यो चाहिँ जेनरली तिमीहरूको हुनुपर्ने भनेको एउटा क्लक हुनु पर्यो, हायर अर्डर एड्रेस हुनु पर्यो विथ स्ट्याटस, अनि एउटा लोअर एड्रेस हुनु पर्यो AD0 देखि AD15 सम्म। त्यसपछि एउटा ALE हुन्छ, मेमोरी र इनपुट आउटपुट हुन्छ, डाटा ट्रान्समिट र रिसिभ हुन्छ, RD बार हुन्छ रिडमा, W बार हुन्छ राइटमा, अनि एउटा डाटा इनेबल हुन्छ। त्यसैको राइट पनि हेऱ्यो भने ठ्याक्कै हेर नि ल। अब चाहिँ DTR के छ हाम्रो यता माथिबाट गएको चाहिँ यता माथिबाट जानु पर्यो अब हैन। राइट चाहिँ कहाँ हुनु पर्यो जहाँ ल यसमा फेरि डिले छैन रहेछ। ल यसमा डिले छैन। राइट हुँदाखेरि यहीँबाट स्टार्ट छ सिधै हैन ल। अनि डाटा इनेबल भनेको T2 बाट T3 T4 स्टेटमासम्म इनेबल हुन्छ। त्यसपछि फेरि यो डिसेबल भएर बस्दिन्छ है ल। ठिक छ। आजलाई हामी यति नै गर्छौँ। यसलाई फेरि हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। भोलि त्यही गरौँ है त। त्यो क्लासमा भयो भने म त्यही उसमा लिन्छु। सेकेन्ड पिरियड चाहिँ हजुर लिनुहुन्न सर? लिनु म भयो भने रोशनी म्यामलाई भन्छु कि अब कल्पना म्यामले लिनुहुन्छ म भन्छु उहाँलाई। लिनु भ्याउनु छ भने लिनुहुन्छ है। म चाहिँ लिँदिनँ। म चाहिँ रोशनी म्यामको पिरियडमा लिन्छु म्यामले पढाउनु भएन भने। ओके ल म एटेन्डेन्स लिएँ। तिमीहरू को छ? भोलि कसैको एक्जाम छ र? हाम्रो त अब 22 गते मात्रै हो त।
ए कस्तो भइरहेको त तिमीहरूको एक्जाम? राम्रै भइरहेछ ठिकै। चिट चोर्न पाएन सब चिटहरू चोरेर लेख्यो भने चाहिँ केटाहरू के अरे तपाईँ त्यहीँ गाइड बस्नु भएको छैन? बसेछु त्यही अस्ति मैले देखेर आएको थिएँ। हो त पछि आइतबार त्यसो भए 601 मा